हुन्छ सबैलाई जय मसीह। फेरि पनि हामी आजको सेवा सङ्गतिमा उपस्थित भइसकेका छौँ अनि हामी जो जति उपस्थित भएका छौँ हामी प्रत्येकलाई अनि प्रभु येशू ख्रीष्टको नाममा स्वागत गर्न चाहन्छौँ र अनलाइनमा भएकाहरूलाई पनि स्वागत गर्न चाहन्छौँ। हुन्छ हामी एउटा कोरस गाएर आजको सेवा सङ्गतिलाई अगाडि बढाउनेछौँ। 41 नम्बरको कोरस गाउनेछौँ। धन्यवादी भई भन्ने उहाँको ढोकाभित्र पस्नेछु भन्ने कोरस गाउनेछौँ अनि सुरुको प्रार्थना गर्नेछौँ। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु भो। खुसी छु उहाँले खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी पार्नु भो। खुसी छु उहाँले खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी पार्नु भो। खुसी छु उहाँले खुसी पार्नु भो। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया। महान परमेश्वर पिता प्रभु येशू, हामी तपाईँ जीवित परमेश्वर पितालाई यस समय धन्यवाद दिँदछौँ। सदा चाहिँ प्रभु आजको दिन पनि तपाईँ परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ अनि आज यसरी फेरि पनि तपाईँ परमेश्वरको उपस्थितिमा आएर सेवा सङ्गति सुरु गर्न लागेका छौँ। यो सेवा सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म चलाउनलाई प्रभु सबै कुरामा तपाईँ परमेश्वरले सहायता मद्दत गर्नुहोस् भन्ने निम्ति प्रार्थना गर्दछ। हामी सेवा सङ्गतिमा जति पनि भजन कोरसहरू गाउनेछौँ, स्तुति प्रशंसा गर्नेछौँ, वचन सुन्नेछौँ, यी सबै कार्यहरूबाट प्रभु तपाईँ परमेश्वरको महिमा भएको होस् भन्ने बिन्ती प्रार्थना गर्दछु प्रभु येशू। धन्यवाद छ प्रभु येशू। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा चढाउँछ। आमेन। हुन्छ हामी यो समय भजनतिर जानेछौँ अनि भजन हामी 291 नम्बरको भजन गाउनेछौँ। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश पनि देऊ गीतको भाकाले, सत्यको सन्देश पनि देऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है, पापको श्राप मेट्नलाई सुझी आउनु भयो, मान्छेलाई नयाँ रूप दिन रगत पाउनु भयो। पापको श्राप मेट्नलाई सुझी आउनु भयो, मान्छेलाई नयाँ रूप दिन रगत पाउनु भयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश पनि देऊ गीतको भाकाले, सत्यको सन्देश पनि देऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है, हारको जीवन छैन जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा। हारको जीवन छैन जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा। खोज्नेहरूलाई जीवन छ कल्वरी पाखामा, के नै पतियो मान्छेको मन
ल आफ्नै आँखामा बताइदेऊ सबैलाई बुझाइदेऊ सबैलाई सम्झाइदेऊ सबैलाई वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले सत्यको सन्देश भनिदेऊ गीतको भाकाले सत्यको सन्देश भनिदेऊ गीतको भाकाले वनपाखा गुन्जाइदेऊ है। हुन्छ हामीले यो भजन पनि राम्रोसँग गाउन सकेका छौँ। त्यसै गरी हामी अन्तिम भजन 641 नम्बरको गाउनेछौँ। हुन्छ हामी गाउनेछौँ, सबैले पाइसक्नु होला। आँखाको एक निमेषमा तुरहीको आखिर आवाजमा बादलमा हामी उड्नेछौँ येशूसँग हामी हुनेछौँ बादलमा हामी उड्नेछौँ येशूसँग हामी हुनेछौँ आँखाको एक निमेषमा क्रिस्मा मरेकाहरू पहिले जिउछन् त्यसपछि जिउँदाहरू क्रिस्मा मरेकाहरू पहिले जिउछन् त्यसपछि जिउँदाहरू अविश्वासी र पापीहरू चाहिँ छोडिन्छन् पछुताउँदै अविश्वासी र पापीहरू चाहिँ छोडिन्छन् पछुताउँदै आँखाको एक निमेषमा तुरहीको आखिर आवाजमा बादलमा हामी उड्नेछौँ येशूसँग हामी हुनेछौँ बादलमा हामी उड्नेछौँ येशूसँग हामी हुनेछौँ आँखाको एक निमेषमा पाँच बुद्धिमती कन्याहरू जस्तै लिइराखौँ फाल्तु तेल पाँच बुद्धिमती कन्याहरू जस्तै लिइराखौँ फाल्तु तेल कुन बेला आउँछन् तिम्रा दुराहा नसुता धेरै बेर कुन बेला आउँछन् तिम्रा दुराहा नसुता धेरै बेर आँखाको एक निमेषमा तुरहीको आखिर आवाजमा बादलमा हामी उड्नेछौँ येशूसँग हामी हुनेछौँ बादलमा हामी उड्नेछौँ येशूसँग हामी हुनेछौँ आँखाको एक निमेषमा ढिलाउने छैन तिम्रा प्रभुले भनेका छन् चाँडै आउँछु ढिलाउने छैन तिम्रा प्रभुले भनेका छन् चाँडै आउँछु मृत्युसम्म नै विश्वासी हो म तिमीलाई लैजान्छु मृत्युसम्म नै विश्वासी हो म तिमीलाई लैजान्छु आँखाको एक निमेषमा तुरहीको आखिर आवाजमा
हामी भजन कोरसलाई यतिकै राख्नेछौँ र यो समय हामी बाइबल पाठतिर जानेछौँ। म बाइबल पाठ भजन सङ्ग्रह 150 को 1 देखि 6 सम्म छ, म पढिदिनेछु। यहाँ शीर्षकमा दिएको छ परमप्रभुको प्रशंसा। हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर। उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुरही बजाएर उहाँको प्रशंसा गर, बीना र सारङ्गी बजाएर उहाँको प्रशंसा गर। खैजरी र नाचका साथ उहाँको प्रशंसा गर, तारबाती र बाँसुरी बजाएर उहाँको प्रशंसा गर। झ्यालीका झन्कारका साथ उहाँको प्रशंसा गर, गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास सुन्ने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, आमेन। हुन्छ, हामी यो परमेश्वरको वचन पढाइमा सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस् भनेर प्रार्थना गर्दछौँ। अनि यो समय अब हामी 1-2 कोरस गाएर फेरि पनि परमेश्वरको नाउँलाई हामी उचाल्नेछौँ। 60-61 नम्बरको कोरस गाएर अनि परमेश्वरलाई हामी यो समय स्तुति प्रशंसा चढाउनेछौँ। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। होसाना, होसाना, होसाना येशू राजालाई। होसाना, होसाना, होसाना येशू राजालाई। उहाँको नाउँ उचालौँ, उचालौँ र प्रशंसा चढाउँ र चढाउँ। हाम्रो प्रभुलाई स्तुति होस्। होसाना येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालौँ, उचालौँ र प्रशंसा चढाउँ र चढाउँ। हाम्रो प्रभुलाई स्तुति होस्। महिमा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाउँ उचालौँ, उचालौँ र प्रशंसा चढाउँ र चढाउँ। हाम्रो प्रभुलाई स्तुति होस्। प्रशंसा येशू राजालाई। धन्यवाद दिन्छौँ महान परमेश्वर पिता प्रभु येशू, तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सर्वोच्चका परमेश्वर पितालाई हामी महिमा, आराधना, भक्ति चढाउँदछौँ। प्रभु येशू, साँच्चै नै प्रभु विगतका दिनहरूदेखि आजको दिनसम्म तपाईँ परमेश्वर हामीहरूसँग रहनुभयो, हाम्रो हरेक काम कार्यहरूमा सहायता गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। आजको दिन फेरि पनि तपाईँ परमेश्वरले दिनुभएको छ। यसरी तपाईँ परमेश्वरको नाउँमा भेला भएर प्रभु तपाईँको नाउँलाई उचाल्न पाउँदा प्रभु हामी आफूले आफूलाई धन्यको ठान्दछौँ।
भन्दछौँ। हो प्रभु, तपाईँ सारा सृष्टिका मालिक हुनुहुन्छ, तपाईँ एकमात्र उद्धारकर्ता हुनुहुन्छ, हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो गढ प्रभु तपाईँ नै हुनुहुन्छ प्रभु येशू। तपाईँ परमेश्वरलाई हाम्रो सारा हृदयले सारा प्राणले पुकारा गर्दछौँ प्रभु येशू। हाम्रो हरेक भुल गल्तीहरूलाई प्रभु तपाईँले क्षमा दिनुभएको लागि धन्यवाद दिँदछौँ। हाम्रो परिवारलाई तपाईँको सुरक्षा, तपाईँको निगाहमा सदा सर्वदा राखिदिनु भएको लागि तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हाम्रो हरेक हिटाइ डुलाइ बोलीचालीहरूमा तपाईँ परमेश्वरको आशीषसँग राखिदिनु भएको लागि धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु तपाईँ महिमाको परमेश्वरलाई हामी यो समय प्रभु धन्यवाद दिँदछौँ प्रभु येशू। तपाईँ धन्यवादीका योग्य अनि महिमाको योग्य अनि प्रशंसाको योग्य प्रभु हुनुहुन्छ। तपाईँ राजाहरूका राजा प्रभुहरूका प्रभुलाई हामी महिमा दिँदछौँ प्रभु येशू। धन्यवाद। हाम्रो सारा आदर भक्ति महिमा प्रभु येशू ख्रीष्टको नाममा चढाउँछु। आमेन। हुन्छ, हामीले परमेश्वरलाई स्तुति प्रशंसा पनि चढाइसकेका छौँ। अब हामी यस समय अन्तर्विन्ती प्रार्थनातिर जानेछौँ। हामी अन्तर्विन्ती प्रार्थना गर्नुपर्दा हामी हाम्रो नेपाल देशको निम्ति प्रार्थना गर्दछौँ। अनि नेपाल देशमा जति पनि अहिले विभिन्न प्रकोपहरू फैलिरहेका छन्, महामारीहरू फैलिरहेका छन्, अनि हत्या हिंसाका कुराहरू फैलिरहेका छन्, यस्ता नराम्रा कुराहरूलाई अनि परमेश्वरले हटाइदिनु भएको होस् भनेर प्रार्थना गर्दछौँ। अनि त्यसै गरी हाम्रो बेतसालम पुतली सडक मण्डलीको निम्ति प्रार्थना गर्दछौँ। अनि 30वटा शाखा झुन्डा मण्डलीहरू छन्, ती सबै शाखाहरूको मण्डलीहरूको विश्वासीहरूको निम्ति, पास्टर एल्डर अगुवाजनहरूको निम्ति प्रार्थना गर्दछौँ। त्यसै गरी हाम्रो बेतसालम लुबु सेवा सङ्गतिको निम्ति प्रार्थना गर्दछौँ। हाम्रो मण्डलीको जति पनि सेवा सङ्गतिहरू छन्, सबै सेवा सङ्गतिहरूमा परमेश्वरको आशीषसँग राखिदिनु भएको होस् भनेर प्रार्थना गर्दछौँ। अनि हाम्रो टोल छर छिमेक जो जतिले हाम्रो आफन्तहरूले अनि परमेश्वरलाई चिन्न सकेका छैनन्, तिनीहरूले पनि परमेश्वरलाई चिन्न सकेको होस् भनेर प्रार्थना गर्दछौँ। अनि देश विदेशमा रहेर काम गरिरहेका व्यक्तिहरूको निम्ति पनि हामी प्रार्थना गर्दछौँ। यो समय आउनुहोस् हामी अन्तर्विन्ती प्रार्थना गर्नेछौँ। हालेलुया। महान परमेश्वर पिता प्रभु येशू, हामी प्रार्थना गर्दछौँ प्रभु यो समय हाम्रो नेपाल देशको लागि। हाम्रो नेपाल देशमा जुन कोरोना भाइरसको महामारीले गर्दाखेरि अनि धेरै मानिसहरू दुःख कष्ट पीडामा छन् प्रभु, तिनीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। अनि यो रोग बिमारहरू पनि अनि पूर्ण रूपमा हटेर गएको होस् भन्दै बिन्ती प्रार्थना गर्दछौँ। अनि प्रभु जति पनि हत्या हिंसाका कुराहरू बढिरहेका छन्, अनि लुटमारका कुराहरू बढिरहेका छन्, चोरी डकैतीका कुराहरू बढिरहेका छन्, यस्ता नराम्रा प्रकोपहरूलाई तपाईँ परमेश्वरले हटाइदिनुहोस् भन्दै बिन्ती प्रार्थना गर्दछौँ। यसै गरी प्रभु हाम्रो नेपाल देशमा जति पनि क्रिस्चियन सङ्घ संस्थाहरू छन्, अनि बाल आश्रम, वृद्धाश्रम, अनि प्रभुजी बाइबल कलेजहरू जति पनि छन् प्रभु, ती सङ्घ संस्थाहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। अनि हाम्रो नेपाल देशमा जति पनि क्रिस्चियन मण्डलीहरू छन् प्रभु, ती मण्डलीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। ती मण्डलीहरू तपाईँ परमेश्वरमा स्थिर रहन सकोस् भन्दै बिन्ती प्रार्थना गर्दछौँ। अनि हाम्रो बेतसालम पुतली सडक मण्डली अनि शाखा झुन्डा मण्डलीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। अनि 30वटा शाखा झुन्डा मण्डलीहरूको पास्टर एल्डर डिकन अगुवाजनहरू विश्वासीजनहरूलाई परमेश्वरको हातमा राख्दछौँ। अनि प्रभु त्यसै गरी हाम्रो बेतसालम लुबु सेवा सङ्गतिलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। हाम्रो मण्डलीको जति पनि सेवा सङ्गतिहरू छन्, ती सबै सेवा सङ्गतिहरू अनि निरन्तर रूपमा चलिरहनको लागि सहायता गर्नुहोस् भन्दै बिन्ती प्रार्थना गर्दछौँ। अनि हाम्रो आफन्तजनहरू कतिजनाले प्रभु तपाईँ परमेश्वरलाई चिन्न सकेका छैनन् प्रभु, तिनीहरूले तपाईँलाई चिन्न सकेको होस्। अनि हाम्रो टोल छर छिमेकहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। प्रत्येकले तपाईँ परमेश्वरको महिमा गर्न सकेको होस्, तपाईँलाई चिन्न सकेको होस्, तपाईँको बाटोमा हिँड्न सकेको होस् भन्दै बिन्ती प्रार्थना गर्दछौँ। अनि हाम्रो घर परिवार, हाम्रो मण्डली परिवारलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। हाम्रो मण्डली परिवारमा जो जति प्रभु दुःख कष्ट पीडामा छन्, उनीहरूलाई तपाईँ परमेश्वरले सहायता मद्दत गर्नुहोस् भन्दै बिन्ती प्रार्थना गर्दछौँ। जो जतिको कामकाजहरू छैन प्रभु, उनीहरूलाई कामकाजहरू तपाईँ परमेश्वरले नै जुटाइदिनुहोस् भन्दै बिन्ती प्रार्थना गर्दछौँ प्रभु येशू। अनि विदेशमा रहेर कतिजना काम गरिरहेका छन्, कतिजना अनि अल्पत्र परिरहेका छन् प्रभु, तिनीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु येशू। अनि आजको यो दिन देख्ने मौका दिनुभयो, यसरी सेवा सङ्गति गर्ने मौका अवसर दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद दिँदछु प्रभु। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा चढाउँछु। आमेन। हुन्छ, हामी यो समय अब भेटी उठाउनेछौँ एउटा 20 नम्बरको कोरस गाएर। लिनुस् तन अर्पन्छु, लिनुस् मन चढाउँछु, लिनुस् तन पिता तपाईँकै हौँ, तपाईँकै
हौं तपाईकै सुरुदेखि छानेका तपाईकै ख्रीष्टको रगतले किनेका तपाईकै आत्माका छाप लागेका तपाईकै हौं तपाईकै हौं तपाईकै हौं। हुन्छ हामी भेटी अनि वचनको लागि प्रार्थना गर्नेछौँ अनि भेटी र वचनको लागि प्रार्थना गरिदिनु हुन म अमृतालाई अनुरोध गर्दछु। हुन्छ हामी भेटी उठाएका छौँ। भेटी र वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ सबै मिलेर। हालेलुया। परमेश्वर बुवा प्रभु तपाईँलाई फेरि पनि धन्यवाद भन्दछु यो समयको निम्ति प्रभु। हामी हरेकलाई तपाईँले जुटाउनु भएको छ प्रभु। अनि साँच्चै नै प्रभु हामी हरेकले अनि अहिले भर्खरै प्रभु अनि भेटीहरू उठाएका छौँ। यी सानाभन्दा साना भेटीहरूले प्रभु तपाईँको राज्यको ठुलो ठुलो काममा खर्चिन सकेको छ नि प्रार्थना गर्दछु प्रभु। अनि साँच्चै नै तपाईँको जनहरूको अनि प्रभु काम व्यवसायहरूमा तपाईँले आशिषपूर्ण रूपमा दिनुभएको छ नि प्रार्थना गर्दछु। त्यसै गरी प्रभु अनि हामी वचनको भागमा आएका छौँ प्रभु। हामीलाई वचन सुन्नलाई प्रभु अनि हाम्रो कानहरू हाम्रो हृदयहरू तपाईँले खोलिदिनु भएको छ नि प्रार्थना गर्दछु। साँच्चै नै तपाईँको त्यो उपस्थिति हामी माझ रहेको छ नि प्रार्थना गर्दछु प्रभु। अनि बाँकी भएका सबै समयहरू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। हुन्छ हाम्रो वचनको निम्ति चाहिँ हाम्रो हरिचन्द्र पास्टरलाई चाहिँ हामी बोलाउन चाहन्छौँ। हुन्छ सबैजनालाई जय मसीह अनि नमस्कार पनि भन्न चाहन्छु। अनलाइन सेवामा जसजना हुनुहुन्छ अनि सबैलाई जय मसीह अनि नमस्कार भन्न चाहन्छु। आज परमेश्वरको वचन अनि तपाईँहरूको माझमा मैले फिलिपीको पत्रबाट आज बार्ने जमरको कसेँ। अनि यो फिलिपीको पत्र पावल जेलमा कैदी अवस्थामा लेखेको हामी देख्न सक्छौँ पावलले। अनि यहाँ चाहिँ हामी 2 अध्याय फिलिपी 2 अध्यायको 1 देखि हामी 5 पदसम्म हामी हेर्नेछौँ। फिलिपी 2 अध्यायको 1 देखि 5 पदसम्म यहाँ यस्तो लेखिएको छ। म तपाईँहरूको निम्ति पढिदिनेछु। यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आमेन। परमेश्वरको वचन आज तपाईँ र मेरो बीचमा आएको छ। अनि परमेश्वरको वचनले फिलिपीहरूलाई अनि पावलले लेखेको वचनमा यहाँ भनिएको छ। अनि यहाँ चाहिँ हामीले हेऱ्यौँ भने एकताको कुरालाई हामी देख्न सक्छौँ। एकतामा आनन्द छ, एकतामा शान्ति छ, एकतामा अनि एउटा सुरक्षा छ, एकतामा चाहिँ एकदमै एकता महत्त्वपूर्ण छ। हरेक परिस्थितिमा, हरेक मानिसको जीवनमा, समाजमा एकता चाहिन्छ। एकता बिना चाहिँ घर परिवारमा एकता चाहिन्छ। एकता बिना चाहिँ हामी बस्न सक्दैनौँ। दिनौँ झगडाका कुराहरू हुन्छ यदि एकता छैन भने। त्यो एकता चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा छ। अझ क्रिस्चियन जीवनमा एकता महत्त्वपूर्ण कुरा छ। संसारका सबै ठाउँहरूमा एकता महत्त्वपूर्ण छ। यदि फुटबलको खेल्ने कुरामा चाहिँ एकता भएन भने त्यहाँ पनि खेल्न सक्दैन, कुनै पनि खेल खेल्न सक्दैनौँ। त्यस कारण एकता चाहिँ हरेक क्षेत्रमा महत्त्वपूर्ण छ। त्यस कारण यहाँ चाहिँ हामीले हेऱ्यौँ भने येशूबाट एकतामा, येशूबाट पाएको कुराहरू हामी लेख्न सक्छौँ। येशूबाट हामीले के कुराहरू पाउन सक्छौँ, पाएका छौँ पाउने। यदि ख्रीष्टमा केही प्रोत्साहन छ भनेर भनेको छ। ख्रीष्टमा चाहिँ प्रोत्साहन छ।
यसो ख्रिस्टलेमा जब हामी हुन्छौँ उहाँले हामीलाई प्रोत्साहन दिनुहुन्छ। ख्रिस्टमा प्रोत्साहन छ, उत्साह त उहाँले दिनुहुन्छ है, प्रोत्साहन छ भने। अनि प्रेमको अर्को कुरा चाहिँ यहाँ चाहिँ ख्रिस्ट येशूमा प्रोत्साहनका कुराहरू हामी देख्न सक्छौँ। प्रोत्साहन, हामी जब अन्यलाई पर्छौँ, दुःखमा पर्छौँ, समस्यामा पर्छौँ, उहाँले हामीलाई उत्साह दिनुहुन्छ, प्रोत्साहन दिनुहुन्छ। उहाँ हामी साथमा हुनुहुन्छ, त्यो कुरामा चाहिँ उहाँले हामीलाई साथ दिनुहुन्छ भन्ने कुराहरू। अनि दोस्रो कुरा चाहिँ प्रेमको प्रेरणा। प्रेममा हामीले उहाँलाई प्रेरणा दिनुहुन्छ। प्रेममा उहाँले हामीले प्रेरणा दिनुहुन्छ। यो गर्ने, त्यो गर्ने, यो गर, त्यो गर भनेर हामीलाई चाहिँ उत्साह दिने काम, प्रेरणा दिने काम उहाँले गर्नुहुन्छ। ख्रिस्टले प्रेरणा दिने काम गर्नुहुन्छ। ख्रिस्टमा प्रेरणा छ। त्यस कारणले गर्दाखेरि प्रेरणाका कुराहरू यहाँ गरिएको छ। धेरै मानिसलाई प्रेरणा चाहिन्छ। प्रेरणा बिना उसले केही पनि गर्न सक्दैन। उसलाई घचार्ने व्यक्ति चाहिन्छ, उसलाई चाहिँ उत्साह दिने व्यक्ति चाहिन्छ, उसलाई चाहिँ अगाडि बढाउने व्यक्ति चाहिन्छ। अगाडि बढाउने व्यक्ति नभइकन ऊ अगाडि बढ्न सक्दैन। अनि त्यो चाहिँ ख्रिस्ट येशूमा छ। ख्रिस्ट येशूमा छ प्रेरणा, ख्रिस्ट येशूमा छ। अनि जो चाहिँ ख्रिस्ट येशूमा विश्वास गर्नुहुन्छ उहाँलाई प्रेरणा चाहिँ परमेश्वरबाट मिल्छ, येशू ख्रिस्टबाट मिल्छ। अनि प्रेरणा, अनि कसैको प्रेरणाद्वारा चाहिँ अनि अगाडि बढेको हामी देख्न सक्छौँ धेरै कुराहरू। त्यस कारणले प्रेरणा महत्त्वपूर्ण कुराहरू हो। अर्को कुरा चाहिँ, तेस्रो कुरा चाहिँ पवित्र आत्माको सङ्गति। पवित्र आत्माको सङ्गति हाम्रो लागि आवश्यकता छ। यहाँ छ केही सङ्गतिका कुराहरू छन्। पवित्र आत्माको सङ्गति हामी 1 पदमै 2:1 हेर्दैछौँ। पवित्र आत्माको सङ्गति हाम्रो लागि महत्त्वपूर्ण कुरा छ। पवित्र आत्मामा हामी सङ्गति गर्नुपर्दछ। पवित्र आत्मामा रहेर हामी सङ्गतिका कुराहरू गर्नुपर्छ, प्रार्थनाका कुराहरू गर्नुपर्दछ। त्यस कारणले सङ्गति अनि क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा छ। सङ्गतिमा पनि एकता भएन भने हामी सङ्गति गर्न सक्दैनौँ। एकता हुनु आवश्यकता छ। त्यस कारणले गर्दाखेरि सङ्गति, पवित्र आत्माको सङ्गति हामी हरेकमा हुनु आवश्यकता छ। अर्को चाहिँ चौथो कुरा चाहिँ स्नेह र सहानुभूति। स्नेह चाहिन्छ, सहानुभूति चाहिन्छ। सहानुभूति बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यस कारणले कहीँ गल्ती गरिहाल्यो भने पनि ल अब चाहिँ राम्रो गर न भनेर हामीले सहानुभूति देखाउनु पर्दछ। सहानुभूति चाहिन्छ हामी सबैलाई। त्यस कारणले स्नेह चाहिन्छ। र त्यस कारणले गर्दाखेरि येशू ख्रिस्टमा यी कुराहरू, प्रोत्साहनका कुराहरू, प्रेमको प्रेरणाका कुराहरू प्रेमद्वारा, अनि पवित्र आत्माको सङ्गतिका कुराहरू, अर्को स्नेह र सहानुभूति चाहिँ येशू ख्रिस्टद्वारा हामी पाउन सक्छौँ। येशू ख्रिस्टमा ती कुराहरू हामी देख्न सक्छौँ। त्यस कारणले ख्रिस्ट येशूमा भएकाहरूले प्रोत्साहन पाउँदछ। ख्रिस्ट येशूमा भएकाहरूले अनि प्रेम पाउँदछ, अनि प्रेरणा पाउँदछ। ख्रिस्ट येशूमा भएकाहरू पवित्र आत्माको सङ्गति पाउँदछ, अनि ख्रिस्ट येशूमा भएकाहरू स्नेह र सहानुभूति पनि पाउँदछ। त्यस कारणले गर्दाखेरि हामी दोस्रो कुरा हेऱ्यौँ भने एकतामा एउटै मनको हुनु आवश्यकता छ। एकतामा एउटै मनको हुनुपर्दछ। दोस्रो पद म पढ्न गइरहेको छु, फिलिप्पी 2 दोस्रो पद। तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। पावलले यहाँ भन्छ यदि तिमीहरू एकतामा रह्यौ भने, एउटै मन तिमीहरूमा भयो भने अनि मेरो चाहिँ आनन्द पुरा हुन्छ, मलाई आनन्द लाग्छ। अनि पावलले यो कुराहरू भन्दछ। पावल जेलमा बसिरहेको बेलामा यो भन्दछ, आनन्द छैन जेलमा, शान्ति छैन जेलमा, तर पनि ख्रिस्ट येशूमा जेलभित्र पनि, कष्टमा पनि, दुःखमा पनि शान्ति र आनन्द उसले पाइरहेको छ। जेलभित्र पनि शान्ति र आनन्द पाइरहेको छ। अनि विश्वासीहरू, फिलिप्पीका विश्वासीहरू, आज तपाईँहरू सुनिरहेका विश्वासीहरूमा जब एकता हुन्छ, जब एउटै प्रेम, एउटा चित्तका भएर हामी बस्छौँ, त्यसपछि पावलमा पनि त्यो शान्ति, पावलमा पनि त्यो आनन्द आउँदछ। त्यसकारण भन्छ एकतामा एउटै मनको हुनु आवश्यकता छ। अनि ख्रिस्टमा हामी एक हौँ, ख्रिस्ट येशूमा हामी एक हौँ। हामी ख्रिस्टमा सबैजना एउटै हौँ भन्ने कुरा छ। 1 कोरिन्थी 12 13 र 27 पद पढौँ त।
किनकि एउटै पवित्र आत्माद्वारा किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा हामी सबैले के छ एउटै शरीरमा बत्तिस्मा पाएका छौं। अनि यहुदी वा ग्रीक कमारो यहुदी वा ग्रीक कमारो वा फुक्का हामी सबैलाई एउटै पवित्र आत्मा हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिनुभयो। अनि 27 पद पनि तिमीहरू ख्रीष्टका शरीर हौ। तिमीहरूको रे ख्रीष्टको शरीर हौ। हामी सबै ख्रीष्टका शरीर हौ। शरीरमा के हुन्छ? के हुन्छ शरीरमा? हात हुन्छ, खुट्टा हुन्छ, अनि हड्डी हुन्छ, सबै कुरा हुन्छ, आँखा हुन्छ, नाक हुन्छ, मुख हुन्छ। सबैको एउटै काम छ? सबैको एउटा काम छ? छैन। सबैको फरक फरक काम छ। तर पनि एउटै ढिक्को भएर बसेको हुन्छ। हामी ख्रीष्टबाट येशूबाट टाढा रहन सक्दैनौँ। एउटै शरीर हो भने टाढा रहन सक्दैनौँ। हामीले सबै ठाउँमा आफ्नै कामहरू गरिरहेका हुन्छौँ, आफ्नो खुबीका अनुसार काम गरिरहेका हुन्छौँ। आँखाले आँखाको काम गर्छ, नाकले नाकको काम गर्छ, दाँतले दाँतको काम गर्छ, जिब्रोले जिब्रोको काम गर्छ, कानले कानको काम गर्छ, सुन्ने काम, हातले हातको काम गर्छ, खुट्टाले खुट्टाको काम गर्छ। हातले चाहिँ त खुट्टा मेरो लागि काम छैन भन्न मिल्दैन। आँखाले चाहिँ होइन कानलाई तेरो काम छैन भन्न मिल्दैन। तर सबैको आफ्नो भूमिका छ, आफ्नो काम छ, आफ्नो क्षेत्रमा। त्यसकारणले हामी सबै ख्रीष्टका शरीर हौ, ख्रीष्टका शरीरका अङ्गहरू हौ। उहाँ चाहिँ शिर हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ यहाँ चाहिँ भनेको छ एकतामा एउटै मनको हुनु आवश्यकता छ। अनि त्यसमाथि पनि ख्रीष्टमा हामी एक हौँ भन्ने कुराहरू यहाँ देखाएको छ। एक हौँ है। अनि आत्मामा एक हुनु आवश्यकता छ। एफएसी 4:3 पढौँ। शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। फेरि एकचोटि पढौँ। शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न के गर्ने रे? प्रयत्न गर। हामी प्रयत्न गर्नुपर्छ शान्तिको आत्मामा एकतामा रहनलाई। हामी प्रयत्न गर्नुपर्छ, एकतामा रहनुपर्छ। शान्तिको आत्मामा एक हुन हामी चाहिँ प्रयत्न गर्नु आवश्यकता छ। हामी आत्मामा एक हुनुपर्छ। हाम्रो कामहरू छुट्टै छुट्टै छ, फरक छ, व्यवहार फरक छ, अनि हाम्रो सबै कुराहरू फरक छ, व्यवहार बानी व्यवहारहरू पनि फरक छ। तर ख्रीष्टमा आउने बेलामा चाहिँ हामी एक हुनुपर्छ। पवित्र आत्मामा आउने बेलामा हामी एक हुनु आवश्यकता छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अर्को कुरा, एकले अर्कोलाई श्रेष्ठ ठान भनेर यहाँ पावलले 3 पदमा भनिएको छ। यहाँ 3 पदमा स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। हेर्नुहोस् है, नम्रतामा के गर्ने रे? नम्रतामा यहाँ भनेको छ एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। आज कति हामीले आफूभन्दा अर्कोलाई चाहिँ श्रेष्ठ ठानेका छौँ? कतिले ठानेका छौँ? हामी धेरैलाई म चाहिँ ठुलो हुन पाए हुन्थ्यो, म चाहिँ माथिल्लो स्थानमा हुन पाए हुन्थ्यो, म चाहिँ सबभन्दा होइन अगाडि हुन पाए हुन्थ्यो भन्ने सोच धेरैको छ। तर ऊ पनि हुन पाए त राम्रो हो नि, ऊ पनि जान पाए त राम्रो हो नि, उसले पनि प्रगति गरे त राम्रो हो नि भन्ने सोचाइ चाहिँ धेरै कम मात्रामा मात्रै पाइन्छ। त्यस कारणले गर्दाखेरि यहाँ भनेको छ नम्रता चाहिन्छ। त्यसको लागि त तपाईँ जानुहोस् न, तपाईँ अगाडि बढ्नुहोस् न, तपाईँले गर्नुहोस् न, तपाईँ पनि विशेष व्यक्ति हो भन्नको लागि नम्र हृदय चाहिन्छ। घमण्डी हृदयले चाहिँ म भन्ने कुराहरू निकाल्छ। म म म म सबै कुरामा म, सबै कुरामा म, मलाई नसोधिकन किन गर्यो, मलाई नसोधिकन किन यस्तो गर्यो, मलाई सोध्नुपर्छ, म हो यहाँको भन्ने कुराले चाहिँ घमण्ड ल्याउँछ। घमण्डले त्यो कुराहरू ल्याउँछ, म भन्ने कुराहरू। तर नम्रताले चाहिँ हजुर तपाईँ पनि सक्नुहुन्छ भन्ने कुराहरू। त्यस कारणले गर्दाखेरि एउटालाई अर्कोले श्रेष्ठ ठान्न सक्दैन।
त्यसकारणले गर्दाखेरि नम्रता चाहिँ महत्त्वपूर्ण छ है। त्यसले चाहिँ एउटाले आफूभन्दा श्रेष्ठ ठान भनेको छ। एकअर्कालाई पनि गर्न सक्छ, तिमी पनि गर्न सक्छौ, हामी अरूलाई पनि अगाडि सार्नु पर्दछ। तर हामी कतिपटक चाहिँ काम गर्न सक्दैनौँ। उसले गर्न सक्दैन, तिमीले गर्न सक्दैन, उसले बिगार्छ, उसले चाहिँ खत्तम बनाउँछ। किन हामी एकले अर्कालाई विश्वासै गर्न सक्दैनौँ, एकअर्कालाई अगाडि बढाउनै सक्दैनौँ। खालि आफूलाई मात्रै हामी श्रेष्ठ ठान्दा हुन्छ, म हो नि भन्ने कुराहरू। तर हामीले चाहिँ एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्नुपर्छ। मभन्दा ऊ पनि श्रेष्ठ हो, म मात्रै होइन, उसले पनि गर्नुपर्छ, उसले पनि गर्न सक्छ भनेर चाहिँ हामी कतिपटक भन्न सक्दैनौँ। त्यस कारण त्यो चाहिँ भन्न सक्नु चाहिँ तपाईँ र म ख्रिस्टमा एकतामा छौँ, ख्रिस्टको शरीरमा छौँ भन्ने कुराहरू देख्न सक्छौँ अनि एकतामा छौँ भन्ने कुराहरू देख्न सक्छौँ। त्यस कारणले यहाँ हामी हेर्ने भने अनि यहाँ चाहिँ रोमी 12:10 पढौँ त। भातृप्रेमसँग एक अर्कालाई प्रेम गर। भातृप्रेमसँग एक अर्कालाई प्रेम गर्नुपर्छ। यदि हामी एकले अर्कालाई श्रेष्ठ ठान्छौँ भने के गर्नुपर्छ अरे? फेरि के पढौँ? भातृप्रेमसँग एक अर्कालाई प्रेम गर। एक अर्कासँग प्रेम गर अनि आफूलाई भन्दा बढी अरूलाई आदर गर। आफूलाई भन्दा बढी बरु अरूलाई आदर गर। आमेन। आफूलाई भन्दा बढी कसलाई आदर गर्ने? अरूलाई। हामी सक्छौँ कि? तपाईँले अरूलाई जे गर्नुभयो नि त्यही कुरा तपाईँले पाउनुहुन्छ। अरूलाई प्रेम गर्नुहुन्छ, तपाईँले प्रेम पाउनुहुन्छ। अरूलाई दिनुहुन्छ, तपाईँले पाउनुहुन्छ। अरूलाई तपाईँ भन्नुहुन्छ, तपाईँलाई नि तपाईँ भन्छ। तपाईँले अरूलाई कस्तो व्यवहार गर्नुहुन्छ त्यही कुरा चाहिँ तपाईँमा फर्केर आउँछ। त्यस कारणले गर्दाखेरि एकले अर्कालाई प्रेम गर्ने, एक अर्कालाई वास्ता गर्ने, अरूको हित चिताउने कामहरू, अरूलाई श्रेष्ठ ठान्ने कुराहरू, आफूलाई भन्दा बढी अरूलाई श्रेष्ठ ठान्ने कुराहरू हामीले गर्नु आवश्यकता छ। त्यस कारणले ती कुराहरू हामीले गर्नुपर्छ। अर्को कुरा मेरो भने अरूको हित खोज्नु, अरूको हित खोज्नु पर्दछ। श्रेष्ठमा ठान्ने होइन, अरूको हित पनि खोज्नु पर्यो, अरूको फाइदा पनि खोज्नु पर्यो। यसरी हामी पढौँ रोमी 15:2। हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौँ। फेरि एकचोटि पढौँ बिस्तारै। हामी प्रत्येकले भनेपछि हामी यहाँ जतिजना छौँ, यहाँ जतिजना संसारमा छौँ, हामी प्रत्येकले आफ्नो छिमेकीको हामी प्रत्येकले भन्नाले हामी ख्रिस्टमा एकतामा भएकाहरू हामी प्रत्येकले आफ्नो छिमेकीको के गर्नुपर्छ? आत्मिक सुधार होस् भनेर, राम्रो होस् भनेर के गर्नुपर्छ? तिनको भलाइको लागि के गर्नुपर्छ? तिनलाई प्रसन्न राख्नुपर्छ, खुसी राख्नुपर्छ। उनीहरूको आत्मिक भलाइ होस् भनेर चाहिँ हामी उनीहरूलाई खुसी बनाउन खोज्नुपर्छ। उनीहरूलाई मनपर्ने कामहरू गरेर देखाउनुपर्छ, उनीहरूलाई खुसी हुने कुराहरू गरेर देखाउनुपर्छ, उनीहरूलाई खुसी बनाउनुपर्छ, प्रोत्साहन दिनुपर्छ। उनीहरू घरमा गएर हुन्छ कि, उनीहरूलाई सहायता गरेर हुन्छ कि, उनीहरूलाई अब केही प्रेम देखाएर हुन्छ, केही दिएर हुन्छ कि, बोलेर हुन्छ कि, हाई हल्लो गरेर हुन्छ कि, कसरी हुन्छ उनीहरूलाई खुसी दिलाउनुपर्छ ताकि उनीहरूको आत्मिक उन्नति होस्, प्रगति होस्, होइन, खुसी रहोस्, राम्रो होस् भनेर हामी अरूको हित चिताउने काम गर्नु आवश्यकता छ। पहिलो कोरिन्थी 10:24 पनि कसैले पनि आफ्नो भलाइ नखोजोस्, कसैले पनि आफ्नो मात्र, अब आफ्नो भलाइ त खोजिहाल्छ तर आफ्नो मात्रै भलाइ नखोजोस्, अनि तर आफ्नो छिमेकीको भलाइ खोजोस्। आफ्नो छिमेकीको भलाइ खोजोस्। खालि हामी आफ्नो मात्रै भलाइ खोजिरहेका हुन्छौँ। अनि अहिले असारमा हामीले हेऱ्यौँ भने अब पानी नभएको बेलामा यता अरूको पानी गइरहेको ठाउँमा पनि बन्द गरेर आफ्नो ठाउँमा लगाउने, झगडा गर्ने, अनि आफ्नो मात्रै राम्रो होस्, अरूको नहोस्, अरू आफ्नो मात्रै सुविधा होस्, अरूको नहोस्, छिमेकीको नहोस्, त्यो चिताउने धेरै आज समाजमा हामी देख्न सक्छौँ। धेरै समाजमा झगडा गर्ने, अलि 1 इन्ची 2 इन्ची जग्गाको लागि झगडा गर्ने कुराहरू हामी देखिरहेका छौँ। खालि आफ्नो बनाउने, अरूलाई मारेर, दाजुभाइलाई मारेर आफ्नो बनाउने कामहरूमा मानिसहरू लागिरहेको छ। आफ्नो तर अरूको लागि हामी केही पनि विचारै गर्दैनौँ। आफ्नो भलाइ भन्दा अरूको भलाइ चिताउनु पर्ने कुराहरूमा मलाई भलाइ भने उसलाई पनि भलाइ हुन्छ, हो बरु नगरौँ,
त्यो सोचाइका मानिसहरू पनि छन् संसारमा। मलाई भलाइ भने उसलाई पनि भलाइ हुन्छ, बाटो आयो भने सबैलाई हुन्छ नि, तर जग्गा आफ्नो जान्छ भनेर बाटो आउन दिँदैन। सबैलाई राम्रो हुने हो, सबैको विकास हुने हो, तर पहिला सुरुमा आफ्नो भलाइ हुन्छ कि हुँदैन, आफ्नो फाइदा हुन्छ कि हुँदैन, त्यो सोचाइ आज संसारका मानिसहरूमा छ। अनि त्यो चाहिँ ख्रीष्टको एकतामा बस्न सक्दैन, ख्रीष्टको शरीर बन्न सक्दैन। त्यसकारणले अरूको भलाइ पनि हामीले हेर्नुपर्छ, आफ्नोभन्दा बढी अरूको भलाइ हेरोस् न, त्यो कुरा चाहिँ हामीले सोच्नु पर्दछ। त्यो सोचाइमा हामीले अगाडि बढ्नु पर्दछ। हामी 33 पद पनि पढौँ। पहिलो कोरिन्थी 10:33 पद। जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु। म आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस्। हामीले अरूको हित गर्नुको पछाडि एउटा उद्देश्य हुनुपर्छ, उसले चाहिँ अनन्तको जीवन पाओस्, प्रभु येशूलाई विश्वास गर्न सकोस्। किनभने येशूमा विश्वास नगरिकन उद्धार र मुक्ति छैन, शान्ति र आनन्द छैन। येशू ख्रीष्ट मात्र संसारका मानिसहरूको निम्ति मर्नुभयो, पापी मानिसको लागि मर्नुभयो, मरेर जीवित भएर उठ्नुभयो र उहाँमाथि विश्वास गरेन भने कोही पनि बाँच्न सक्दैन, एकजना पनि बाँच्न सक्दैन। सबैजना चाहिँ येशू बिना मरिरहेका छन्। त्यसकारण येशू ख्रीष्टलाई विश्वास गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। ख्रीष्ट येशूमा विश्वास नगरिकन उद्धार र मुक्ति छैन, येशू ख्रीष्टमा विश्वास नगरिकन अनन्त जीवन छैन, येशू ख्रीष्टमा विश्वास नगरिकन शान्ति छैन, येशू ख्रीष्टमा विश्वास नगरिकन कुनै पनि कुरा सुरक्षा छैन। त्यसकारण ख्रीष्ट येशूमा विश्वास गरेर चाहिँ अनन्त जीवन पाएको हाम्रो इच्छा हुनुपर्दछ। हामी जस्तै शान्ति पाओस्, हामी जस्तै आनन्द पाओस्, हामी जस्तै उद्धार मुक्ति पाओस् भनेर हाम्रो सोचाइ हुनुपर्दछ र उनीहरूको हित होस् भनेर हामीले उनीहरूलाई खुसी तुल्याउने कामहरू गर्नुपर्दछ। पावलले पनि त्यही कुराहरू गरे, सबैको भलाइ होस् भनेर, धेरैको भलाइ होस् भनेर। अनि पावल चाहिँ लागि परेको कुरा हामी देख्न सक्छौँ। पावलको मनमा त्यो कुराहरू छ, पावलको जीवनमा त्यो कुराहरू छ। त्यस कारणले गर्दाखेरि प्रभु येशूमा विश्वास गरेर अनन्त जीवन छ, अनि त्यो जीवन चाहिँ सबैले पाओस् भन्ने हाम्रो सोचाइ हुनु आवश्यकता छ। दुईजना साथीहरूको बारेमा मलाई भन्न मन लाग्यो अहिले। दुईजना साथीहरू एकदमै मिल्ने साथीहरू, एकदमै संसारमा हामीले हेऱ्यौँ भने एकदमै मिल्ने साथीहरू, एकदमै आफ्नो कुराहरू सेयर गर्ने, आफ्नो विचारहरू सेयर गर्ने, सँगै खाने, अनि पढ्न पनि सँगै बसेर पढ्ने, स्कुल पनि सँगै जाने, एउटै क्लासमा। अनि मानिसहरूले भन्थे कति मिलेको साथी, कति राम्रो साथी। अनि एक दिन ती दुवैजना चाहिँ मृत्यु हुन्छ, दुवैजनाको मृत्यु हुन्छ। अनि त्यो मृत्यु हुने बेलामा चाहिँ मृत्यु भइसकेपछि उनीहरू चाहिँ त्यो आत्मा लोकमा भेट्छ, एउटा बाटोमा भेट्छ। अनि बाटोमा भेट्दै जाँदाखेरि कुरा गर्दा ओहो हामी त मरेछौँ है, हामी त होइन मरेर सँगै मरेछौँ, सँगै संसारमा पनि सँगै, अनि सँगै मरेछौँ भनेर उनीहरू हिँड्दै हिँड्दै बाटोमा हिँड्दै थिए, आत्मा हिँड्दै थिए। आत्मा भनौँ अब मरेको आत्मा हिँड्दै थिए उनीहरू। अनि माथि त्यो हिँड्दै गर्दाखेरि त दुईवटा बाटो रहेछ। एउटा बाटो चाहिँ माथि स्वर्गतिर जाने बाटो, एउटा आनन्दको ठाउँ, एउटा खुसीको ठाउँ, रमाइलो ठाउँ, एकदमै सुनको सडक भनौँ न त्यस्तो प्रकारको, अनि स्वर्गदूत आइरहेको। अनि अर्को बाटो चाहिँ एकदमै डरलाग्दो बाटो, एकदमै त्यो चिच्याइरहेको नरकको भत्तीको जस्तो देख्यो। अनि दुवैजना गइरहेको थियो। अनि त्यो दो बाटोमा आयो। दो बाटोमा आइपुगेपछि अब तल, अनि एउटा साथी चाहिँ माथि स्वर्गतिर जान थाल्यो, अर्को साथी चाहिँ स्वर्ग जान सकेन, नरकतिर जान्थ्यो। म पनि जान्छु नि भनेर भने, तर पाएन। अनि त्यो साथीले भने किन मैले नसक्ने, पृथ्वीमा हामी सँगै जहाँ जहाँ गयो त्यहीँ जान्थ्यौँ, सबै कुराहरू गर्थ्यौँ, स्कुल पनि सँगै जान्थ्यौँ, खाना सँगै खान्थ्यौँ। तर अब अहिले चाहिँ मरेपछि स्वर्ग जानलाई चाहिँ किन म चाहिँ नसक्ने, तिमी चाहिँ सक्ने। अनि त्यो साथीले भन्यो मैले प्रभु येशूमा विश्वास गरेको कारणले गर्दाखेरि अनि म चाहिँ स्वर्ग जान सक्छु।
अनि तिमीले चाहिँ यसुलाई विश्वास नगरेको कारणले तिमी जान नसक्ने रहेछौ साथी भनेर भन्यो। अनि त्यो नरक जानुपर्ने साथीले भन्यो, साथी पृथ्वीमा हामी सँगै बस्यौँ, सँगै खायौँ, सँगै स्कुल गयौँ, सबै कुरा सँगै गऱ्यौँ, सबै कुरा सेयर गऱ्यौँ, तर तिमीले प्रभु येशूमा विश्वास गरेको कुरा चाहिँ किन मलाई लुकायौ, किन मलाई भनेनौ? तिमीले मलाई येशूमा विश्वास गऱ्यो भने उद्धार मुक्ति पाउँछ, स्वर्ग जान पाउँछ भनेको म पनि विश्वास गर्थेँ, म पनि त तिमीसँगै स्वर्ग जान सक्थेँ नि, किन अलग हुनुपर्ने अहिले भनेर त्यहाँ धुरु धुरु त्यो साथी रुन थाल्यो। त्यो साथी रोएको देखेर त्यो स्वर्ग जाने साथी पनि शान्तसँग जान सकेन। उसको मनमा पछुतो भयो, ओहो मैले किन गरिनँ, मैले किन सुनाइनँ मेरो साथीलाई, किन मलाई मनपर्ने साथीलाई मैले किन सुनाइनँ। हामी पृथ्वीमा सँगै स्कुल जाने, सँगै सानोदेखिको बच्चा अनि अफिस जाने सबै कुराहरू पछिसम्मै सँगै गऱ्यौँ, तर प्रभु येशूमा विश्वास गरेको कुरा चाहिँ उसले भन्न सकेन, बोल्न सकेन। कारण उसले नसुन्ला कि, इन्कार गर्ला कि, मलाई घेला गर्ला कि, घृणा गर्ला कि भन्ने डर उमा थियो। त्यस कारण ऊ आफैले विश्वास गर्यो, तर साथीलाई भन्न सकेन। उसले साथीको हित चिताउन सकेन, अरूको हित चिताउन सकेन। अब मैले विश्वास, कतिजना हुन्छ मैले विश्वास गरिहालेँ, भइहालेँ नि, अब उनीहरूको आफ्नो आफ्नो जीवन हो, आफ्नो कुरा हो। कति कुरा हामी त्यो प्रकारले गर्दाखेरि हामी अरूलाई भन्न सक्दैनौँ, तर प्रियहरू, अरूको हित यसैमा छ, प्रभु येशूमा विश्वास गरे भने उसले अनन्तको जीवन पाउँछ। पृथ्वीमा के छ र, सबै कुरा छोडेर जानु छ। त्यस कारणले यो जीवनमा तपाईँले प्रभु येशूको बारेमा बताउन आवश्यकता छ, ताकि उनीहरूको जीवन सुधार होस्, उनीहरूको हित होस्, उनीहरूको फाइदा होस्। अनन्त जीवन येशूमा छ, यो कुरा उनीहरूले बुझ्न सकेको होस्। त्यस कारणले संसारका मानिसहरूलाई खुसी राख्नु, प्रेम गर्नु आवश्यकता छ। गलाती 6:2 पनि पढौँ। एउटाले अर्काको भार उठाऊ र एउटाले अर्काको के गर रे? भार उठाउनु पर्दछ। अनि र यसरी ख्रीष्टको व्यवस्था पूरा गर। ख्रीष्टको व्यवस्था यही हो कि ख्रीष्ट येशूमा भएकाहरूले एउटाले अर्काको भार उठाउनु पर्छ। भार भनेको बोझ हैन। मानिलियो एकजनाले चाहिँ 20 किलोको चाहिँ एउटा सामान लिएर आएको छ, दुईटा झोलामा चाहिँ 10 किलोको बोकेर आएको छ भने तपाईको हातमा केही पनि छैन, एउटै बाटो हिँडिरहेको छ, तर चिनेको नि छैन होला, विचार गरौँ। तर ऊ एक्लै नसकिकन एउटै बाटो तपाईँ खाली हात गइरहनु भएको छ र एउटै बाटो चाहिँ त्यो चाहिँ 20 किलोको भारी दुईटा हातमा नसके बोकिरहेको छ, बिसाइ बोकिरहेको छ। तपाईँ नचिनेको नि हुनसक्छ, तर उसलाई तपाईँले वास्ता गर्दैनौ। खै ल्याउनु न, म पनि बोकिदिन्छु, एउटै बाटो हो क्यारे, सँगै हो, अब म साटा गर्छु भनेर भन्ने मन तपाईँमा छ कि छैन? तपाईँमा हुनुपर्छ त्यो कुराहरू। एउटाले अर्काको भार उठाउनु भनेको चाहिँ उसको दुःखलाई अलिकति आफूले पनि लिने। आदि आफूले लियो भने त उसलाई पनि हल्का भयो, आफूलाई पनि त अलिकति त्यो मनमा शान्ति हुन्छ नि, मैले केही गरेँ भन्ने कुराहरू। त्यस कारणले गर्दाखेरि त्यो मन आज तपाईँ र ममा छ कि छैन? यदि तपाईँ ख्रीष्टको शरीर हो भने त्यो कुराहरू हुनुपर्दछ। एउटा अर्काको भार उठाउनुपर्छ, एउटा अर्काको दुःखलाई तपाईँले पनि लिनुपर्दछ। उसले सान्त्वना दिएर हुन्छ कि, साटा गरेर हुन्छ कि, के गरेर हुन्छ, उसले चाहिँ उसको भारलाई, उसको दुःखलाई तपाईँले पनि लिनुपर्दछ, सेयर गर्नुपर्दछ। त्यो भारीलाई तपाईँले पनि बोकिदिनुपर्छ। त्यो एउटा अर्काको भार उठाऊ भनेको। त्यस कारणले हामीलाई मतलब हुँदैन, ऊ जेसुकै होस्, तर म चाहिँ बाँच्नुपर्छ, म चाहिँ खानुपर्छ, म चाहिँ हिँड्नुपर्छ, म चाहिँ लाउनुपर्छ, अरूको मतलब छैन। त्यस कारणले हामी एउटाले अर्काको भार उठाउनुपर्छ, एउटा अर्काको दुःखलाई सेयर गर्नुपर्छ। दुःख सुखलाई सेयर गर्ने कामहरू हामीले गर्नुपर्छ, साझा गर्ने कामहरू हामीले गर्नुपर्छ। अहिले हामी कोरोना भाइरस को कारणले धेरै मानिसहरूलाई दुःख छ, कष्ट छ, सताव छ, अभाव छ, समस्या छ। अब भोगको कारणले गर्दाखेरि मानिसहरू धेरै मरिरहेका छन्। त्यसकारण तिनीहरूलाई सहायता गर्ने, तिनीहरूलाई उत्साह दिने, तिनीहरूलाई प्रोत्साहन दिने, ख्रीष्टमा भएको त्यो प्रोत्साहन तिनीहरूलाई दिनुपर्दछ।
ख्रीष्टमा भएको त्यो प्रेम तिनीहरूलाई देखाएर प्रेरणा दिनुपर्दछ। ख्रीष्टमा भएको तिनीहरूलाई जे छ स्नेह सहानुभूति तिनीहरूलाई अब देखाउनु पर्ने छ। तपाईँ र मैले तिनीहरूको भारलाई अब तपाईँले पनि उठाउनु पर्नेछ। तपाईँलाई अलिकति सहायता गर्दाखेरि उसलाई पनि सहिलो हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा अर्काको भार तपाईँ र मैले उठाउन आवश्यकता छ। अनि आत्मामा एकतामा रहनु असल कुरा हो। अनि र सबै मिलेर गरेको निर्णयमा चाहिँ सबै नै असल हुन्छ। सबैको जिम्मेवारी पनि हो। त्यस कारणले समाजमा हामी मिलेर बस्नुपर्दछ। समाजमा हामी एकदमै अगाडि बढ्नु आवश्यकता छ। त्यस कारणले गर्दाखेरि हामी जहाँ छौँ त्यहाँ चाहिँ हामी एकतामा रहने कोसिस गरौँ। एकले अर्कालाई सहायता गरेर अगाडि बढ्ने कोसिस गरौँ। एकले अर्कालाई अनि प्रेम गरेर अगाडि बढ्ने कोसिस गरौँ। ख्रीष्टमा भएको त्यो प्रोत्साहनलाई बाँड्ने काम गरौँ। ख्रीष्टमा भएको त्यो प्रेमलाई बाँड्ने काम गरौँ। प्रेरणा दिने काम गरौँ। अनि स्नेह र सहानुभूति देखाउने कामहरू आज तपाईँ र मैले समाजमा गर्नु आवश्यकता छ। अनि पवित्र आत्माको सङ्ग तिनीहरूले पाउनेछन्। अनि ख्रीष्ट येशूलाई बाँड्नुहोस्। ख्रीष्ट येशूमा विश्वास गरेका छौँ। ख्रीष्ट येशूमालाई चाहिँ तपाईँ र मैले उनीहरूलाई बाँड्नु पर्दछ। यसो बिना मानिसहरू आज मरिरहेका छन्। ख्रीष्ट बिना मानिसहरू मरिरहेका छन्। यस एउटै मात्र मृत्युबाट जित्ने एउटै मात्र बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। मृत्युबाट जित्ने एउटै मात्र बाटो येशू ख्रीष्ट हुनुहुन्छ। यदि त्यो तपाईँले दिन सक्नुभयो भने मानिसहरूको अरूको हित हुँदछ। अरूको हित हुँदछ। त्यस कारणले गर्दाखेरि यहाँ भन्दछ 5 पदमा तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आज तपाईँ र ममा येशू ख्रीष्टको मन हुन आवश्यकता छ। ख्रीष्ट येशूको मन हुनुपर्दछ। ख्रीष्ट येशूको मन चाहिँ सबैले अनन्त जीवन पाओस्, सबैले उद्धार पाओस्, सबैले शान्ति पाओस्, सबैजना त्यो नरकको भट्टीमा जान नपरोस्, स्वर्गको राज्यमा बास पाओस्। त्यो कुराहरू थियो ख्रीष्टको मन। आफूलाई रित्याएर अरूलाई भर्ने मन, आफूलाई मारेर अरूलाई जीवन दिने मन ख्रीष्टमा थियो। अनि ख्रीष्टमा भएको मन चाहिँ अब तपाईँमा पनि हुनुपर्दछ। धेरैको भलाइको लागि ख्रीष्टले आफ्नो प्राण दिनुभयो। धेरैको जीवनको लागि आफ्नो प्राण दिनुभयो। त्यस कारणले ख्रीष्टको मन आज तपाईँ र ममा हुनु आवश्यकता छ। अनि त्यो चाहिँ ख्रीष्टमा भएको एकता हो। हामी एकतामा रहन्छौँ भने एकतामा आनन्द छ। अनि त्यो एकता चाहिँ मण्डलीको एकता, विश्वासीहरूको एकता, समाजमाको एकता, अनि एक अर्काले मिलेर बस्ने, प्रेम साटासाट गर्ने, ती कुराहरू चाहिँ आज हुनुपर्दछ। अनि हामी यहाँ हेऱ्यौँ भने यो फिलिपीको 6 पददेखि तल हेऱ्यौँ भने हामी यहाँ देख्नुहुन्छ, म तपाईँहरूको निम्ति पढिदिन्छु। ख्रीष्टको मन कस्तो थियो? परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। परमेश्वरको बराबरी भएर उहाँ परमेश्वर नै हुनुहुन्थ्यो। येशू ख्रीष्ट भएर पनि उहाँले चाहिँ त्यो कुरालाई चाहिँ पक्रेर राख्ने वस्तु जस्तै ठान्नु भएन। यहाँ चाहिँ यहाँ हुन्छ उहाँलाई अनि तर यहाँ 7 पदमा तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। मनुष्य भएर जन्मिनु भयो। उहाँ कमाराको रूप धारणा गर्नुभयो, कमारा हुनुभयो। परमेश्वर भएर पनि उहाँले आफूलाई होच्याउनु भयो र मनुष्य भएर जन्मिनु भएको हामी देख्छौँ। क्रुस समय अनि अर्को कुरा हामी 8 पदमा हेऱ्यौँ भने यहाँ कमाराको रूप धारण गर्ने कुराहरू उहाँले गर्नुभएको 7 पदमा। यसरी मर्कुस 10 अध्यायको 43 देखि 45 पढौँ त। मर्कुस 10 अध्यायको 43 देखि 45 उहाँको मनलाई हामी हेरौँ। मर्कुस 10 को 43 देखि 45 परिहालौँ। तिमीहरूमा चाहिँ त्यसो हुनु हुँदैन, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनु पर्दछ। अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनै पर्दछ। किनकि मानिसको पुत्र सेवा पाउन होइन, मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्नको लागि र धेरैका छुटकाराको लागि
मोलको निम्ति अँ आफ्नो प्राण दिन आएको आफ्नो प्राण दिन आउनुभयो। हेर्नुहोस् त, यसो क्रिस्ट सेवा गर्नलाई सेवा पाउँछु मैले, मान्छेले मलाई जे जयकार गर्छ, मान्छेले मलाई स्याबास भन्छ, कति राम्रो काम भन्छ भनेर उहाँले त्यो भनाउनको लागि आउनुभएको होइन, तर सेवा गर्नको लागि आउनुभयो। धेरैको छुटकाराको निम्ति आफ्नो होइन प्राण दिनलाई आउनुभयो। यसो क्रिस्टको मन चाहिँ धेरैलाई छुटकारा दिन अनि आफ्नो प्राण दिनुभयो, क्रुसमा तागिनु भयो, मारिनु भयो, तर उहाँ मरे हुनु भएन, तेस्रो दिनमा जीवित भएर पनि उठ्नुभयो। त्यसकारणले उहाँ मात्रै एउटा बाटो हुनेछ, यसुमा विश्वास गर्नेहरूले अनन्त जीवन पाउँदछन् भन्ने कुराहरू यहाँहरू पाउन सक्छ। 8 पदमा म पढ्न चाहन्छु, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो। मानिस हुनु भनेको चाहिँ एकदमै होचिनु हो। मानिस पापी हो, सबै मानिसले पाप गरेको छ, पापको ज्याला मृत्यु हो, मानिस मर्नुपर्छ। तर परमेश्वर भएर पनि उहाँ चाहिँ आफूलाई होच्याएर चाहिँ स्वर्ग छोडेर चाहिँ उहाँ चाहिँ मानिसको रूप लिएर आउनुभयो, आफूलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। उहाँ चाहिँ पृथ्वीमा आएर आज्ञाकारी भएर रहनुभयो, आफ्नो प्राण क्रुसमा तागिनुभयो, आफ्नो प्राण क्रुसमा ताग्नुभयो, मारिनुभयो। त्यसकारणले उहाँ क्रुससम्मै चर्नको लागि तयारी हुनुभयो तपाईँको लागि, उहाँ आज्ञाकारी हुनुभयो। अनि 10 पदमा कि स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ। उहाँ जीवित भएर उठ्नु भएको छ। त्यसकारणले यहाँ भनेको छ, यहाँ 9 पदमा पनि पर्छ, यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। हेर्नुहोस् है, उहाँ आज्ञाकारी हुनुभएको कारणले अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आज येशूको नाउँ चाहिँ सबै नाउँभन्दा उच्च छ। येशूको नाउँ सबै नाउँभन्दा उच्च छ। येशूको नाउँ पुकार्ने हरेकले उद्धार पाउँदछ भनेर रोमीको पत्रमा लेखेको छ। हरेकले येशूको नाउँ बिना मानिसहरू बाँच्न सक्दैन, स्वर्ग जान सक्दैन, पाप क्षमा हुन सक्दैन, उद्धार मुक्ति पाउन सक्दैन, अनन्त जीवन पाउन सक्दैन। त्यसकारणले येशूको नाउँ चाहिँ संसारभरि उच्चमा छ। येशू जस्तो नाउँ अरू कुनै छैन। येशूको नाउँ जस्तै अरू कुनै छैन। अरू कुनै नाउँमा मुक्ति छैन, अरू कुनै नाउँमा छुटकारा छैन, अरू कुनै नाउँमा मुक्ति उद्धार छुटकारा छैन। त्यसकारण त्यो येशूको नाउँ चाहिँ उच्चमा छ। त्यसकारणले यहाँ 10 पदमा कि स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नै पर्छ। येशूको नाममा आज संसारका सबै मानिसहरूले घुँडा टेक्नै पर्छ भनेर लेखिएको छ। येशूको नाममा घुँडा नटेकन कोही पनि उम्किन सक्दैन। हरेकले येशूको नाममा घुँडा टेक्नै पर्छ। आज संसारका मानिसहरूले यो पाएका छैनन् कुराहरू। येशूको नाममा घुँडा नटेकन उद्धार छैन, मुक्ति छैन, शान्ति छैन। त्यसकारणले यी कुराहरू चाहिँ अरूको हितको लागि हामीले बताउनु आवश्यकता छ र हरेक जीवले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नै पर्छ। येशूलाई स्वीकार गर्नै पर्छ। अर्को उपाय छैन, अर्को बाटो छैन। येशू सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन। अर्को कुनै नाउँ दिएको छैन पृथ्वीमा उद्धार मुक्तिको लागि। येशू ख्रिस्ट मात्र दिनुभएको छ। त्यसकारणले त्यो येशू ख्रिस्टमा हरेकले घुँडा टेक्नै पर्छ अनि त्यो येशू ख्रिस्टको नाउँ हरेकले जिब्रोले येशू प्रभु हो भनेर भन्नै पर्छ। अनि त्यसले चाहिँ जीवन पाउँछ, त्यसले चाहिँ उद्धार पाउँछ, त्यसले चाहिँ मुक्ति पाउँछ। त्यसकारणले परमेश्वरको वचनबाट मैले बारे एकतामा आनन्द छ। ख्रिस्टको एकतामा हामी रहौँ, एकतामा हामी आनन्द रहौँ। शिर मण्डलीको शिर येशू हुनुहुन्छ, उहाँको शरीर हामी हौँ। शरीरमा विभिन्न अङ्गहरू छ, हामी ख्रिस्टका शरीरहरू बनेका छौँ र त्यो ख्रिस्टको शरीरमा अरूलाई पनि ल्याउनको लागि हामी प्रयत्न गरौँ। किनभने हामी आफ्नो हित मात्रै नखोजौँ, अरूको हित पनि खोजौँ। र फेरि पनि भन्न चाहन्छु, येशूबाट पाएको कुराहरू हामीले अरूलाई पनि बाँडौँ। प्रोत्साहन हामीले पाएका छौँ, अरूलाई पनि त्यो प्रोत्साहन बाँडौँ। उहाँबाट प्रेम पाएका छौँ, प्रेमबाट प्रेरणा पाएका छौँ, त्यो प्रेमको प्रेरणा अरूलाई पनि बाँडौँ। अरू कुरा चाहिँ पवित्र आत्माको सङ्गति हामीसँग छ, त्यो सङ्गतिमा हामी अरूलाई पनि दोहोऱ्याउँ। र अर्को कुरा चाहिँ स्नेह र सहानुभूति अरूलाई देखाउँ। ख्रिस्टबाट हामीले पायौँ, अब हामीबाट अरूमा बगेर जानुपर्दछ। त्यसकारणले एकतामा एउटै मन भएर हामी अगाडि बढौँ।
एउटै मनको भएर हामी अगाडि बढौँ अनि हामी ख्रिस्टमा एक हौँ भन्ने कुराहरू हामी कहिले पनि नबिर्सौँ। अनि हामी आत्मामा एकतामा रहौँ। अरू कुरा चाहिँ एकले अर्कोलाई श्रेष्ठ ठानौँ, एउटाले अर्कोलाई श्रेष्ठ ठानौँ, आदर गरौँ भनेको एउटाले अर्काले आदर गरौँ, वास्ता गरौँ। अर्को कुरा चाहिँ हामी अरूको हित पनि हेरौँ, आफ्नो हित मात्र नखोजौँ, अरूको हित पनि खोजौँ र हामी सबैजना एकतामा रह्यौँ भने प्रभुले हाम्रो जीवनमा सबैले हामीद्वारा धेरै ठुल्ठुलो कामहरू गर्नुहुनेछ, आशिष मिल्नेछ, मानिसहरूले अरूको हित पनि हुनेछ, अरूको फाइदा हुनेछ र अरूको हामीद्वारा अरूको फाइदा भयो भने हामी खुसी हुन सक्छौँ। पावलले फिलिपीको पत्रमा यी कुराहरू लेखेको छ। आफू जेलमा बसेर पनि, पीडामा भएर पनि अरूलाई उत्साहका कुराहरू बोलिरहेको छ। कतिपय हामी पनि पीडामा छौँ होला, हामी पनि गाह्रो अवस्थामा छौँ होला, तर हामी अरूलाई उत्साह दिन्छौँ, हामी अरूलाई चाहिँ प्रोत्साहन दिन्छौँ, कारण हामीमा त्यो ख्रिस्टको प्रेम छ, ख्रिस्टको एकता छ। त्यस कारणले तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्टमा पनि थियो। त्यो मन, येशूमा भएको मन आज तपाईँ र ममा पनि हुनु आवश्यकता छ। त्यस कारण आउनुहोस् हामी प्रार्थना गरौँ। आज प्रभुको उपस्थितिमा हामी आउँ, प्रभु येशूको नाउँमा हामी घुँडा टेकौँ। यहाँ भनेको छ ख्रिस्टमा एकतामा रहेर अनि ख्रिस्टको प्रेम हामी अरूहरूलाई पनि देखाउनलाई हामी तयारी हौँ। आज संसारमा मानिसहरूले प्रेम पाएका छैनन्, वास्ता पाएका छैनन्, अरूबाट आदर पाएका छैनन्। हामी आदर गरौँ अरूलाई, हामी आफूभन्दा श्रेष्ठ अरूलाई ठानौँ। अरूको हित मानिसहरूले चाहेका छैनन्, हामी अरूको हित खोजौँ। आफ्नो मात्रै नभइकन अरूको हित पनि हामी खोज्न आवश्यक छ। जसरी ख्रिस्टले देखाएर जानुभयो, धेरै मानिसहरूको प्राण बचाउनलाई आफ्नो प्राण दिनुभयो। आज अरूलाई हामी प्राण त दिनु नपर्ला, तर अरूलाई हामी प्रभुबाट पाएका कुराहरू बाँड्न सक्छौँ। प्रभुबाट पाएका कुराहरू हामीले अरूलाई सेयर गर्न सक्छौँ। अरूको एकले अर्काको बोझ हामी बोक्न सक्छौँ, उनीहरूलाई सहायता गर्न सक्छौँ। त्यस कारण आउनुहोस् हामी यो समय ख्रिस्टको एकतामा रहेर प्रार्थना गरौँ। हामी जतिजना प्रभुमा विश्वास गरेका छौँ, हामी हरेकले ख्रिस्टले पाएको कुराहरू यो अब संसारमा हामी बाँडौँ। यही हाम्रो कर्तव्य हो, यही हाम्रो आज्ञाकारिता हो, यही हामीलाई दिनुभएको परमेश्वरको काम हो। किनभने ख्रिस्ट येशूमा हरेकले खुला टेक्नै पर्छ। ख्रिस्ट येशूको नाउँ, येशू ख्रिस्ट नै प्रभु हो भनेर हाम्रो मुखले स्वीकार गर्नै पर्छ, नत्र उद्धार मुक्ति छैन। त्यसका आउँछ हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया। महान जिउदो परमेश्वर बा, हामी तपाईँ प्रभुलाई धन्यवाद गर्दछौँ, तपाईँको नाउँलाई महिमा दिन्छौँ, तपाईँलाई प्रशंसा दिन्छौँ। आज तपाईँ प्रभुको वचनद्वारा हामीसँग बोल्नुभएको छ। साँच्चै एकतामा आनन्द छ, अनि तपाईँ येशूको एकतामा आनन्द छ, पवित्र आत्माको एकतामा आनन्द छ। ओ प्रभु, हामी एउटै मनको भएर एउटै चित्त राखेर अगाडि बढ्नु आवश्यकता छ। तपाईँ येशूले एकता खोज्नु भएको छ, हामीद्वारा विभाजन होइन। प्यारो प्रभु, तपाईँले अनुग्रह गर्नुहोस्, हामी हरेकमाथि तपाईँको अनुग्रह रहेको छ। एउटाले अर्काको भार उठाउनलाई तपाईँ प्रभु यस पृथ्वीमा हामीलाई राख्नु भएको छ। एउटाले अर्कालाई उत्साह दिनलाई हामीले राख्नु भएको छ, प्रोत्साहन दिनलाई हामीले राख्नु भएको छ, प्रेम देखाउनलाई राख्नु भएको छ, प्रेरणा दिन राख्नु भएको छ। प्रभु, तपाईँले अनुग्रह गर्नुहोस्। हामी एक एक माथि तपाईँको कृपा, तपाईँको अनुग्रह राख्नुहोस्। हामी हरेक माथि तपाईँको कृपा राख्नुहोस्। देश विदेशमा भएकाहरूलाई पनि तपाईँ प्रभुले एकतामा राख्नुहोस्, तपाईँको आत्मामा एकतामा राख्नुहोस्। आज संसारका मानिसहरूलाई तपाईँले आशिष दिनुहोस्। आज जतिजनाले अनलाइन सेवाबाट हेर्नु भएको छ, उहाँहरूको जीवनमा तपाईँ प्रभुले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। प्यारो प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ। सबै कुरामा तपाईँले आशिष दिनुहोस्। हामी प्रार्थना गर्छौँ, बिन्ती प्रार्थना गर्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह अनि नमस्कार पनि भन्न चाहन्छु। म यहाँबाट हरिचन्द्र श्रेष्ठ बिदा हुन चाहन्छु। फेरि अर्को पालि भेट हुने बाचा गर्दछौँ। हस्, धन्यवाद। हेरिदिनु भयो, बसिदिनु भयो, अनि तपाईँ सेवा यो सङ्गतिमा, पवित्र आत्माको सङ्गतिमा सँगै एकता भएर बसिदिनु भएको लागि, साथ दिनुभएको लागि तपाईँहरू अनलाइनमा बसेका सबैलाई धन्यवाद भन्न चाहन्छौँ। जय मसीह।